इनी कुमार गौतम दसैंको टीका थाप्न मामा घर पोखरा जानको लागि बिहानै नयाँ बस पार्क आइपुगे। तर दिउँसोको एक बजेसम्म पनि उनी बस पार्कमै डुलिरहेका छन्। टिकट नपाएको साथै आफूले यात्रु सहायता कक्षमा जाँदा समेत सुनवाई नभएको गुनासो सुनाउँछन् उनी। हरेक व्यवसाय पेसाहरूमा यसरी दुःख दिएर अघि भर्खरैसम्म यहाँ जुन बस पार्क बाहिरको टिकट काउन्टरबाट माफ गर्नुहोला, मैले त्यो फोटो खिच्न भुलेछु, बाइचान्स नभए प्रुफै हुन्थ्यो। 1400 टिकट काटेको देखेँ, यहाँ चाहिँ ड्राइभरबाट फोन कन्ट्याक्ट भएर 1400 टिकट भट्टाभट्टी बिक्री भएको अवस्था मैले देखेँ, आफै सपरमा देखेँ। बस पार्कमा टिकट नपाएर अलपत्र बनेका उनी मात्र थिएनन्। नयाँ बस पार्कका अधिकांश टिकट काउन्टरहरू बन्द थिए। बस पार्क पुगेका सबै मानिसहरू तनावमा थिए कि कसरी जाने के गर्ने भन्दै विरक्त मानेर बसिरहेका थिए। आज टिकट पाइन्छ भनेर आएको पोहोर यहीँ आउँदाखेरि पाइन्थ्यो, अहिले पालि गाडी छैन, टिकट छैन, अब यो बेहाल भइरहेको छ। सबैजना छन्, यहाँ धेरै छन् मान्छेहरू, यात्रु अलपत्र परिरहेका छन्। बिरामी भेट्न जान लागेका कोहीले टिकट नपाएपछि यसरी गुनासो पोखे। हामी पोखरा जान लागेको बिहान 7 बजे यहाँ आइयो, अब यस्तो रहेछन्, यहीँ बसिराखेका छौँ, जान पनि पाइन्न, 1000 रुपियाँ तिरेर पनि लगेन, गाडी बाटो भराइदियो, अनि गाडी चाहिँ 2 गाडीभित्र चढेर पनि बस्न पाएन। हाम्रो पोखरामा अस्ति त एक्सिडेन्ट भएर अङ्कलहरू हुनुहुन्छ, त्यो भेटेर घर जाने भनेको हामी जानै पाएन। यति बेला यहीँ कुरेर बसिराखेको छ बिरामी भेट्न हिँडेको। कसैले भने कलङ्कीबाट चर्को मूल्य उठाएर यात्रु ठगिरहेको बताए। अब गाडी पाएदैन, अब यिनीहरूको चाहिँ नि कलङ्कीमा अलिकति चाहिँ नि 2 नम्बरी काम गर्दो रहेछन्। त्यहाँ म कलङ्की बिहान सबेरै चाहिँ नि 4 बजे आइपुगेको थिएँ ट्याक्सी लिएर घरबाट, होइन अब बच्चाबुच्ची लिएर आएर परिवार लिएर आएर उहाँ कलङ्की बसेर नपाएर अहिले यहाँ बस पार्कमा आएको। हेर्नुहोस्, यता बस पार्कभित्रै सवारी चालकको समूहहरू भने चर्को मूल्यमा यात्रुहरू चढाइरहेका थिए। पोखरा लैजान्छौँ भन्दै एक सहचालकले भने भित्र काउन्टरवालाले प्रति व्यक्ति 1000 उठाइदिन्छु भनेको छ, जानु भनेको बताए। हाम्रो काउन्टर उताबाट मान्छे हाल्न पाइँदैन, यता फर्केर आउनलाई हामी खाली नै आउनुपर्छ। अब यहाँ काउन्टरको मान्छेले 1000 उठाइदिन्छ जानु भनेर चाहिँ हामीलाई त्यति दिए जाने नभए नजाने। हामी बस पार्कमा धेरै यात्रुहरू अलपत्र थिए। पैसा हुनेहरू त चर्कै मूल्य तिरेर भए पनि जाँदै थिए, तर नसक्नेहरू भने मलिन अनुहार बनाएर घर फर्किए। दर्शकहरू, यतिखेर हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। आज दसैँको टिकाको दोस्रो दिन मानिसहरू टिका थाप्नको लागि टाढा टाढा जानको लागि यहाँ आएका थिए, तर यहाँ गाडी नपाउँदा उनीहरूले शास्ति पाइरहेका छन्। बाहिरबाट सवारी चालकहरूले बार्गेनिङमा चर्को मूल्य तिरेर जान भनिरहेका छन्, र कोही चर्को मूल्य तिरेर पनि गइरहेका छन् भने कोही घर फर्कन बाध्य भएका छन्। News 24 टेलिभिजनका लागि क्यामेरामा हरीश छेत्रीका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।